भनेर कयौं पल्ट आँखा बन्द गर्छु, तर बन्द आँखामा तिमी झन् सग्लो भएर नजर आउँछौ। यिनै हरेक कुराको निष्कर्षले आज मलाई महसुस गराएको छ कि म त प्रेममा पो रहेछु। हो, तिमीसँगको प्रेममा। यस्तो प्रेम जसको कुनै सीमा छैन, जसको कुनै अन्त्य छैन, जहाँ विश्वास छ, इज्जत छ, सम्मान छ अनि पाउने आशा र गुमाउने डर भन्दा पनि तिमीलाई चाहन्छु, तिमीलाई प्रेम गर्छु भन्ने कुराले नै बढी महत्त्व राख्दछ। एक एक अक्षरको संयोजनको शब्दको माधुर्यता उनी तयार पारिएको एउटा छुट्टै किताब, जहाँ परिवेश अनि परिभाषा समेटिएको हुन्छ, जहाँ अकल्पनीय कथा कोरिएको हुन्छ। त्यही किताबको शब्दहरूमा आवाज दिई तयार पारिएको कार्यक्रम अडियो बुक। कार्यक्रम अडियो बुकमा स्वागत छ। कार्यक्रम अडियो बुकमा हामीले साहित्यकार सुबिन भट्टराईको कथाकी पात्र शीर्षकको कथा संग्रह वाचन गरिरहेका छौं। अब प्रस्तुत छ सोही कथाकी पात्र कथा संग्रहको कथाहरू। तिमीसँग भेट भएको पहिलो दिन मलाई अहिले पनि याद छ। त्यो दिन जुलोजीको जाँच थियो। कापी बुझाउने तर्खरमा थिएँ म। त्यो बेला मैले परीक्षा हलको मर्यादा विपरीत अलिक ठुलै आवाजमा बोलेको रहेछु। सकियो? तिमी त्यस बेला पूर्ण अपरिचित थियौ मेरो लागि। नजिकै कसैको उपस्थिति भएको मलाई यादै भएन। तिमीले मतिर हेरेर मुसुक्क हाँस्यौ र नचिनेकै भए पनि सोधेकी थियौ, सकियो? मैले टाउको हल्लाएँ। तिमीले त मैले भन्दा अगाडि नै सकेकी रहिछौ। मैले त्यसरी फुर्ती नगरेको भए पनि त हुन्थ्यो। गल्ती भइसकेपछि लज्जित हुनु सिवाय मेरो लागि विकल्प पनि त थिएन। तिमीले हाँस्दै मलाई सोधेकी थियौ, अनि जाँच कस्तो भयो त? मैले यति मात्र भने, राम्रो भयो, तर कस्तो हुस्सु रहेछु म, तिमीलाई चाहिँ सोधिनछु। त्यसपछि त के थियो र? तिमी बारम्बार भेटिरह्यौ कलेजभरि। चिनेपछि र वास्ता भएपछि दुवैको उपस्थितिले एक अर्कालाई सहजतापूर्वक भेट गराउँदो रहेछ। नचिन्दा पो कसैको वास्ता नहुने। तिमी बोलिराख्ने स्वभावकी, हरदम हाँसिरहनु पर्ने तिमीलाई साथी पनि धेरै बनाएकी थियौ। मेरो भने वर्षक चुपचाप एकान्तमा बस्न रुचाउने बानी, कम हाँस्ने र साथीहरू पनि कम। हाम्रो मित्रता सम्भव थिएन, कमसे कम मेरो तर्फबाट चाहिँ। तर तिमीले कति चाँडै, कति सहजै मलाई साथी बनाइहाल्यौ। भर्खर हाम्रो परिचय भएको त्यस बेला म एक्लै बसेको देख्नासाथ तिमी मेरो छेउमै आउँथ्यौ र खुलेर गफ गर्थ्यौ। म खुलेर बोल्न पटक्कै नजान्ने मान्छे। तिमीसित कस्तरी गफिन्थे म कसम खाएर भन्छु। त्यस किसिमको ऊर्जा त्यसपछि म भित्र कहिले पलाएको थिएन। अझ स्त्रीहरूसित 2 मिनेट कुरा गरेपछि मलाई कुरै सिद्धिए झैं लाग्थ्यो। त्यस शून्यताको अवस्थामा म त्यस स्त्रीसित छुट्टिएर आफ्नो बाटो तताउन बाध्य हुन्थे। तर तिमीसित बित्ने क्षणहरूमा कहिल्यै पनि त्यस अवस्थाको सिर्जना भएन। म चकित छु। अर्को दिनको कुरा भन्छु। त्यो दिन हामी सबैजना ल्याबमा थियौं। ल्याब अस्तव्यस्त थियो, जहाँ काम कम र ओहोरदोहोर बढी भइरहेको थियो। म अरू 2 जना केटाहरूको गफ सुनेर बसिरहेको थिएँ। तिमी पनि आएर गफमा सहभागी भयौ। एकछिनपछि एउटा चिट्ठाको प्याड झिकेर कुनै एउटा च्यारिटीमा सहयोग गर्न आग्रह गर्यौ। मैले कति दिनुपर्ने भन्दा तिमीले जति दिए पनि हुन्छ भनेकी थियौ। त्यसपछि मैले तिमीलाई 10 को नोट दिएको थिएँ। तिमीले रिसिप्टमा मेरो नामथर अनि टेलिफोन नम्बर लेखेकी थियौ। तर मलाई अनुमान थिएन तिमीले त्यही रिसिप्टमा भरिएको टेलिफोन नम्बरका आधारमा मलाई फोन गर्छौ। फोनमा कुरा गर्दा तिमीले मलाई लामो समय सस्पेन्सनमा राखेकी थियौ। मेरो हरेक चोटिको को हो भन्ने प्रश्नमा तिमी उसै गरी हरेक पल्ट गेस गर न भन्थ्यौ। म पनि पहिलो पल्ट तिम्रो आवाज फोनमा सुनिरहेको थिएँ। के थाहा पाउन सक्थे र को हो? मलाई निकै बेर सताएपछि तिमीले आफ्नो परिचय दियौ। मैले सोध्न पुगेछु, किन फोन गरे कि? तिमीले बिस्तारै भनेकी थियौ, रिसिप्टमा फर्जी नम्बर दियो कि भनेर चेक गरे कि। त्यसपछि तिमीले पनि त्यस दिन आफ्नो नम्बर मलाई टिपायौ र हामी बीच टेलिफोनमा कुराकानी हुन थाल्यो। म ढाड्दिन। तिमीसित फोनमा गरेका ती वार्तालाप सम्झेर एकान्तमा अझै पनि मुस्कुराइरहेको हुन्छु। कलेजमा पनि हामी प्राय साथी हुन्थ्यौं। तिम्रो रूपको चर्चा मेरा केटा साथीहरू बीच चल्ने गर्थ्यो। तिमीलाई सबैले राम्री भन्थे। विशेष गरी तिम्रो हाँसिरहने स्वभावको प्रशंसा धेरैले गर्थे। म उनीहरूको होमा हो मिलाउँथे। तिमी राम्री नै थियौ, मलाई यस्तै लाग्थ्यो। हामी कलेजको गेटैनिरको रुखमुनिको सानो चौतारीमा बसेर
कयौं बेर गफ गर्थ्यौ। तिमीलाई बातै पिच्छे हाँसिरहनु पर्ने, त्यो पनि ठुल्ठुलो आवाजमा। म त्यो बेला भने निकै लजाउँथे, किनकि वरपरका मान्छेहरूले हाँसोको फोहरा छुटेको सुनेर ध्यान दिएर हामीतिर हेरिरहेको हुन्थे। मैले 1-2 पटक तिमीलाई भनेको पनि थिएँ तिम्रो त्यस किसिमको हँसाइ अलिक भद्दा र लाजमर्दो भयो भनेर, तर तिमीले पटक्कै वास्ता गरेनौ। तिमीलाई फुक्का भएर उड्न मन पर्थ्यो, जरी झैं स्वच्छन्द र निष्फिक्री भएर। कठै धरतीका अनेक व्यवस्थाहरूबाट जेलिएको म तिम्रो उखानमा साथ दिन कसरी सक्थे र? तैपनि हामी मित्रताको डोरीले उसै गरी बाँधिरह्यौं। जति सम्भव थियो त्यही कसाई लिएर हाम्रो भेट कलेज बाहिर पनि उत्तिकै हुन्थ्यो। विशेष जाँचको बेला फोन गर्ने तिमी नै हुन्थ्यौ, नोट आदान प्रदान गर्नु पर्यो भनेर। म जहिले पनि तिम्रो अनुकूलताका आधारमा तिमीले नै भनेको ठाउँमा आइपुग्थे अनि कफी सपमा कफीको चुस्की लिँदै पढाइको कुरा कम र अन्टसन्टको गफ ज्यादा गर्थ्यौ। तिमी भनिरहेकी हुन्थ्यौ जाँच सकिएपछि फलानो फिल्म हेर्न जानुपर्छ। मुखले सहमति जनाए पनि भित्रभित्रै म आश्चर्यचकित हुन्थे। एक दिन त्यसै गरी नोट साटासाट गर्न पनि हामी उही पुरानो बानेश्वरको एउटा कफी सपमा भेटिएका थियौं। बाहिर निस्केपछि तिमीले मेरो हात समातेर तानेर लग्यौ। मैले कहाँ जाने भनी सोद्धा तिमीले सुरुमा केही जवाब दिएनौ। धेरै बेरपछि लगभग गन्तव्य स्थान आइपुग्ने बेला यथार्थ कुरा बतायौ, कुर्ता सुरुवाल किन्न जान लाग्या भनेर। त्यति बेला सायद तिमीलाई तिम्रो कोही नातेदारको बिहेमा जानु थियो। अनेक कुर्ता हेर्यौ तर तिमीलाई कुनै मन परेको थिएन। म सम्झन्छु तिमीले त्यस बेला भनिरहेकी थियौ अलि कन्ट्रास्टिङ कलर छान्नु पर्यो। मैले त्यति बेला तिम्रो कन्ट्रास्टिङ कलरको अर्थ नबुझेर निकै बेर टाउको दुखाउनु पर्यो। निकै बेर लगाएर तिमीले छानिसकेपछि कन्ट्रास्टिङ कलर कस्तो हुनुपर्छ भनेर मैले चाल पाएको थिएँ। तिम्रो एउटा सोख थियो, तिमीलाई गीत गाउन मन पर्थ्यो अनि तिम्रो स्वर पनि राम्रै थियो। तर तिमी जब गीत गाउँछौ कसो कसो उठेर नाचिहाल्छौ कि जस्तो लाग्थ्यो मलाई। पुरा शक्ति सोहोरेर गाउँथ्यौ, घाँटीका नसा फुलुन्जेल गाउँथ्यौ। म ध्यानपूर्वक सुन्थे अनि मलाई के पनि लाग्थ्यो भने तिमी गीतहरूको इन्साइक्लोपिडिया नै हो। हजुरबाका पालादेखिका गीतहरू तिमी गाउँथ्यौ र बजारमा आएका सबै नयाँ गीतको अपडेट पनि राखिरहन्थ्यौ। म कहिलेकाहीँ तिमीलाई फरमाइस गर्थेँ। मलाई सेन्टी गीत मनपर्ने भएकाले मेरो फरमाइसमा तिमी ती गीतहरू बडो फिलका साथ गाउँथ्यौ। म मन्त्रमुग्ध हुन्थेँ। ती दिनहरूमा मैले 3-4 दिन लगातार एउटा सुन्दर प्रेम पत्र तयार पारेको थिएँ। कलेजमा साथीहरूलाई देखाउनु पर्यो भनेर त्यो म आफ्नो साथै लिएर हिँड्थे। सबैलाई देखाएँ। त्यसपछि तिम्रो पालो आयो। पढिसकेपछि तिमीले मलाई त्यो पत्रबारे सोधेकी थियौ अनौठो पाराले। तिनताका म क्लासकी एउटी केटीलाई प्रेम गर्थे। त्यो प्रेम पत्र उसलाई सम्झेर लेखेको थिएँ, कुनै दिन दिउँला भनेर। तिम्रो त्यस बखतको प्रश्नको उत्तर मैले सजिलै कहाँ दिन सक्थे र? तर तिमी पनि के कम थियौ र? त्यो दिनभरि तिमीले मलाई कोट्याई म भित्रको जवाफ उदेनेरै छाड्यौ। म हारेँ। त्यसपछिका दिनहरूमा बिस्तारै बिस्तारै तिमीले उसित पनि दोस्ती गरिसकेकी थियौ। मेरो छेउमा आउँदा हरेक पल्ट उसैका कुरा लिएर आउन थालेकी थियौ। तिमी भन्ने गर्थ्यौ उसलाई यस्तो मनपर्छ, उसलाई उस्तो मन पर्दैन, फलानु ठाउँ उसको घर, घरमा आमा बुवा छन्, दाजुभाइ छैनन्, आदि आदि। कुनै कुनै बेला तिमी उसितै बसेर गफ गरिरहेकी हुन्थ्यौ। मलाई देख्न साथ आफ्नो घोक्रो फुलाएर चिच्याउँथ्यौ। तिम्रो चिच्याहट कलेज बाहिर सडकमा हिँडिरहेका मान्छेले समेत सुन्थे होला। त्यही नजिकै हिँडिरहेको मैले के नसुनोला र? म तिमीहरूका नजिकै पुग्थे। केही भए, केही सङ्कोच, लाज सबै एकैसाथ मैमाथि आइपरिरहेका हुन्थे। कस्तो रियाक्ट गर्थे होला म त्यस क्षण? त्यो तिमीले मात्र राम्रोसित ख्याल गरेकी थियौ होला। मलाई लाग्छ उसले त मलाई राम्ररी हेरिरहेकी पनि हुन्थिन, तर त्यहाँ हाम्रो त्यस किसिमको संयुक्त उपस्थितिलाई सहज बनाइदिन खोजिरहेकी हुन्थ्यौ तिमी। म बुझ्थे तिमी केही तारिफ पनि गरिरहेका हुन्थ्यौ मेरो। एकपटक यस्तै बेला उसलाई सुनाउने उद्देश्यले भनेकी थियौ, खै त्यो प्रेमपत्र देऊ त, सबैलाई पढ्न दिनु पर्यो। उसले आफ्ना ठुल्ठुला आँखा उगार्दै तिमीतिर हेर्दै भनेकी थिए। कस्तो प्रेमपत्र? त्यसपछि तिमीले उसलाई मैले लेखेको प्रेमपत्रको सम्पूर्ण यथार्थ विवरण सुनाइदिएकी थियौ। सिवाय त्यसको महिला पात्रबारे तिमीलाई थाहा छैन। म त्यस क्षणको झन्नै बेहोस नै हुन आँट्या थिएँ। तिमीले त्यसरी तारिफ गरेको देखेर उसले मतिर ठाडो हेरेर मागेकी थिए, खै देऊ न त, हामी पनि पढौँ। त्यसबेला मेरा गाला रातापिरा भएका हुन्। कान तातेर
भतभती पोलिरहेका थिए। मुटु छाती फोरेर बाहिरै निस्कन्छ कि जस्तो गरिरहेको थियो। मैले त्यो दिन ल्याएको छैन भनेर ढाँटेको थिएँ। अहिले सोच्छु मैले त्यसरी नढाँटेको भए पनि हुन्थ्यो। अन्तिममा तिमीले मसित पिउने पानी माग्यौ। तिमीलाई थाहा थियो म पानी बोकेर हिँड्थेँ। झन् त्यो पानी मेरो घर नजिकैको ढुङ्गे धाराको पानी थियो। तिमीले पिएको देखेर उसले पनि त्यो पानी मागी र घटघट पी। मलाई लाग्यो त्यस दिन धन्य थियो मेरो लागि। त्यसपछिका फोन वार्तालापमा तिमी र म अधिकांश उसैको कुरा गर्थ्यौँ। तिमी आफूलाई उसको जानकारी भएसम्म कुरा मलाई सुनाउँथ्यौ। म मन्त्रमुग्ध भएर ती कुरा सुनिरहेको हुन्थेँ। हरेक पल्ट तिमी फोनमा कुरा उठाउँदा अलिक पोजिटिभ कुरा छ भन्थ्यौ। साँच्चै तिमीसित फोनमा भएका ती कुरा पोजिटिभ नै हुन्थे। म फुर्किन्थेँ। त्यसपछि तिमी मलाई आवश्यक सरसल्लाह दिन्थ्यौ। अब यसो गर्नुपर्छ, उसो गर्नुपर्छ। म बेला बेलामा उत्ताउलिएर भन्थे, यसो गर्दा हुन्छ? तिमी मलाई ठाडै भन्थ्यौ, हतार नगर न। म मुख भएर तिम्रा कुरा सुनिरहेको हुन्थे अनि तिमीले भने जस्तै गरिरहन्थे। एक दिन म क्लासमा ध्यान दिएर पढिरहेको थिएँ। त्यस दिन तिमी क्लासमा आइनौ, बङ्क गरेर कता गएकी थियौ। मलाई त्यति वास्ता पनि लागिरहेको थिएन। तिमी क्लास हुँदाहुँदै बिचैमा छिरिछौ र मलाई खोज्दै सिधै मेरो छेउमा आएर बसिछौ। मलाई तिमी छेउमा आएर नबसुन्जेल तिम्रो त्यहाँ उपस्थिति भएको जानकारी थिएन। मैले पुलुक्क तिम्रो अनुहारमा हेरेँ। केही गम्भीर थियो तिम्रो अनुहार। तर म पढाइमा त्यस दिन यति तल्लीन रहेछु कि मलाई तिम्रो मुहारको मलिनताबारे स्पष्ट जानकारी समेत भएनछ। एकैपल्ट तिमीले ब्याड न्युज छ भनेपछि पो श्रिङ्ग भएछु। मैले त्यो ब्याड न्युजको कुनै अड्कल काट्न पनि सकिनँ। भन्यौ उसको बिहे हुने भएछ। मलाई तिम्रो कुराले छेड भरपका लागि निश्चेष्ट बनायो। यो के? एउटा विचित्रको भाव मस्तिष्कमा आएको थियो। ब्ल्याकबोर्डमा लेखिएका अक्षरहरू एकै पोको परेर एउटा सेतो डल्लो बनिरहेको देखेँ। अनि तिम्रो देब्रे हात आफ्नो दाहिने कुममा परेपछि मात्र पुनः चेत आए झैँ भयो। मस्तिष्कमा तिमीले केही बेर अघि भनेको उसको बिहे हुने भएछ भन्ने संवाद पुनः दोहोरिन थाल्यो। यस्तै हो, तिमीले फेरि भन्यौ। उसले हामीलाई पनि गुमराहमा राखी। म क्लासबाट जुरुक्क उठेर बाहिर निस्केँ। तिमी पनि मेरो पछि पछि आइरह्यौ। म घर जान्छु। मैले तिम्रा अघिल्तिर यति मात्र भन्न सकेर घरतिर लागेँ। त्यसपछि करिब 1 महिना कलेजमा आफ्नो मुखै देखाइन र पोखरामा फुपूको घरमा गएर बसे। पछि थाहा भयो तिमीले घरमा धेरै फोन गरेकी रहेछौ। 1 महिनापछि म यथास्थितिमा आइसकेको थिएँ। उसको याद आउन छाडिसकेको थियो। सम्पूर्ण ठिकठाक र तयारी अवस्थामा म कलेज गएँ। तिमीले मेरो खुला चित्तले स्वागत गर्यौ। त्यो दिन गलामा पोते र हातमा छमछम चुरा बजाउँदै आइरहेकी उसलाई मैले परैबाट देखेँ। आँखाबाट ओझेल नहुन्जेल मैले उसलाई हेरिरहेँ। अनि त्यसपछि भने केही नभए झैँ अभिनय गर्न खोजे। त्यो सब तिमीले विचार गरिरहेकी रहेछौ। तिमीसँग आँखा जुधेपछि आफ्नो झुठो अभिनयबाट आफैलाई मनमै धिक्कारिरहेको थिएँ। त्यसपछि हाम्रो क्लासबाट 4 दिने टुर कार्यक्रम बन्यो। 2 दिन पोखरा, 2 दिन बन्दीपुर। जाँदाखेरि होहल्ला मच्याउँदै गीत गाउँदै रमाइलो गर्दै गयौँ। म र अर्को एउटा मेरो साथी सुरुदेखि नै 2वटा सिट ओगटेर बसिरहेका थियौँ। तिमी पनि आएर लगभग मेरो छेउतिर पर्ने सिटमा बस्यौ। अन्ताक्षरी चल्यो। तिमीलाई कसले पो भट्याउन सक्थ्यो र। संयोगवश तिमी र म एउटै ग्रुपमा परेका थियौँ। जब हाम्रो पालोमा रबाट गीत गाउनु पर्ने बेला आउँथ्यो तब म रातो र चन्द्रसूर्य गाउन खोज्थेँ। तर हाम्रो ग्रुपका कोही पनि साथीले मैले गाएको त्यस गीतमा स्वरमा स्वर मिलाउन चाहेनन्। बरु घटिया हिन्दी गीत गाएर बलपूर्वक मेरो आवाजलाई दमन गरिरहेका थिए। मैले धेरैपल्ट सो गीत गाउन खोजिरहेको थिएँ तर सबैजना पिटुला झैँ गरी मलाई निषेध गरिरहेका थिए। धेरै बेरपछि तिमीले मेरो साथ दिँदै ठुल्ठुलो र सुरिलो आवाजमा जब त्यो गीत गायो मेरो खुसीको सीमा नै थिएन। तिमीलाई थाहा पनि त भयो। भोलिपल्टदेखि हामीसँगै जानुभएका सरहरूले मेरो नाउँ नै रातो र चन्द्रसूर्य राखिदिनु भएको थियो। पोखरा पुगिसकेपछि तिमी आफ्नो ग्रुपमा गयौ र म आफ्नो ग्रुपमा। त्यो होटेलमा गरेको क्याम्प फायरको सम्झना अझै मेरो मस्तिष्कमा ताजा छ। हामी सबै रातको 1 बजेसम्म नाचेका थियौँ। हाम्रो एउटा साथी जो जतिखेरै गिटार बजाइरहेको हुन्थ्यो तिमी आफ्नो सुरिलो आवाजले गिटारको धुनलाई पछ्याइरहन्थ्यौ। पछि सबैलाई थाहा भयो त्यो केटा र तिमी बीच प्रेम भएको। मलाई थाहा छ। बन्दीपुर फर्कँदा तिमी र त्यो केटा सँगसँगै पछिल्तिरको 2वटा सिट ओगटेर बसेका थियौ। तर बन्दीपुर पुगिसकेपछि भने कताबाट हो तिमी र म फेरि सँगै भएछौ। मलाई थाहा छैन तिमी किन आफ्नो प्रेमीसित नहिँडेर म भएको ठाउँमा आइपुग्यौ। सिद्ध गुफा जाँदा आधा दिनसम्म तिमी हिँड्न नसकेकाले तिमी र म धेरै पछि थियौ। तिम्रो प्रेमी सायद सबभन्दा अगाडि नै थियो। म देखिरहेको थिएँ। सुरुमा तिमी र ऊ सँगसँगै थियो तर पछि ऊ तिमीलाई छाडेर धेरै अगाडि पुगिसकेको थियो। तिमी ओह्रालो झर्न पनि सकिरहेकी थिएनौ। ठाउँ ठाउँमा
मेरा हात समाएर हिँड्थ्यौ। बन्दीपुरको खुला टुडी खेलमा पनि हिमाल देखिने भ्यू पोइन्टमा तिमी र म छुट्टै थियौ। तिमी एकपल्ट त्यो भ्यू पोइन्टमा तलतिरको भिर देखेर कहालिएकी थियौ। कति कमजोर हृदय भएकी रहेछौ तिमी, यस्तै लाग्यो मलाई। दिनभरिको घुमाएको थकाइले त्यो साँझ सबै क्लान्त भएर आफ्नो रुममा पल्टिरहेका थिए। म त्यसै बाहिरपट्टि निस्केर सन्ध्याकालीन बन्दीपुरलाई भक्तपुरसित तुलना गरिरहेको थिएँ। तिमी पनि त्यही बेला निस्केर मेरो छेउमै आइपुग्यौ। मेरो मनोभाव पढेर भनेकी थियौ, कति सफा छ अघि बन्दीपुर। म त्यसै तर्सिएछु। पछाडिबाट तिमी आइरहेको पनि ख्यालै भएनछ। भने अगाडि बाटोमा एउटा चाउचाउको खोल खसेको रहेछ। एउटी स्थानीय महिलाले त्यो खोल टिपेर नजिकै डस्टबिनमा हालिन्। मैले भने, वास्तवमै बन्दीपुर सफा छ। त्यसपछि तिमीले नै सम्पूर्ण बजार घुम्ने हट गर्यौ। मैले थाक्या छु भन्दा पनि टेरेनौ। दिउँसो तिमीलाई ओह्रालो झरेर सिद्ध गुफासम्म पुग्दा हम्मे हम्मे भएको पनि बिर्सेछौ क्यार। धन्न साथीहरू पुनः फर्केकै बाटोबाट उकालो हिँड्दै बन्दीपुर बजार फर्केका थिए। तिमीलाई मैले त्यो विमल नगरबाट डुम्रे हुँदै गाडीमा नल्याएको भए तिम्रो कुन दुर्दशा हुने थियो। सायद त्यही हिँडाइबाट बचाएको ऊर्जाले होला तिमीले त्यस साँझ बजार परिक्रमा गर्ने हट गर्यौ। फेरि तिम्रो अगाडि हरेक कुरा हार्ने मेरा बानी परिसकेको थियो। बजार एक राउन्ड घुमेर पुछारतिर आइपुग्दा एउटा क्याफे देखियो। के गर्ने क्याफे नाम पढेर हामी हाँस्यौ। तिमीले त्यहाँ गएर कफी खाने आग्रह गर्यौ। अब सम्पूर्ण थकाइ मर्यो। कफीको अन्तिम सरको गुटुक्क निल्दै तिमीले भनेकी थियौ। मैले टाउको हल्लाएँ। तलतिर हरियो पहाड र कुहिरो डम्म देखिँदा तिमी कम्ती रमाएकी थिएनौ। भोलिपल्ट फर्कने दिन थियो। हामीले बन्दीपुरको संक्षिप्त नक्सा त्यही अवस्थित मन्दिर छेउमा हेर्यौं। ला खानीमाई त छुटेछ, तिमीले केही आत्य जस्तो स्वरमा भनेकी थियौ। हामीले पत्तो लगाउँदै त्यो खानीमाईको उकालो चढ्यौं। त्यहाँबाट बजार कति सुन्दर देखिँदो रहेछ। फर्कनु त अवश्य थियो। कुनै पनि कुराको सुरुवात हुन्छ भने त्यहाँ अन्त्य पनि निर्वाध छ। हाम्रो पनि त्यो भ्रमण अन्त्य हुँदै थियो। रिजर्भ गरिएको हाम्रो बस बन्दीपुरबाट डुम्रे जाने जीप लाग्ने ठाउँ नजिकै रोकिएको थियो। म चुपचाप गएर एउटा सिट ओगटेर बसेँ। सिट अगाडितिरको थियो। बसमा जो चढ्थे उनीहरू लास्टतिर गएर बस्न रुचाउँथे। मेरो छेउमा कोही बसिरहेको थिएन। कोही नआए पनि सबैले लत्याएको सिट भए पनि तिमी छेउ आएर बस्यौ। तिम्रो प्रेमी पनि लास्ट सिटमा गएर बसेको थियो। सबैजना थकित भएर होला फर्कँदा अन्ताक्षरीको माहौल जमेन। तिमीले मसित झ्यालपट्टि बस्नका लागि अनुरोध गर्यौ। बन्दीपुरको अन्तिम यात्रा जुन खानीमाईको उकालो थियो त्यो अझै पनि मेरो मस्तिष्कबाट उत्रिसकेको थिएन। तिमीलाई त्यस्तै अर्को डाँडा आउन साथ म आफ्नो चोरी औँलाले देखाउँदै भन्थे, ऊ हेर त खानीमाईको उकालो। तिमीले सुरुमा मलाई होइन भन्दै प्याट्ट पिट्यौ। फेरि उस्तै डाँडा दोहोरिएर आयो कि म उसै गरी देखाउँदै भन्थे, ऊ हेर त खानीमाईको उकालो। त्यसपछि पनि हरेक पल्ट झर्केको अभिनय गर्दै उसै गरी प्याट्ट पिटिरहन छाडिनौ। मलाई भने हरेक पल्ट त्यसो भनेर तिम्रो पिटाइ खाइराख्न मन पर्थ्यो, किनकि त्यसबेला तिम्रो अनुहार साबिक भन्दा उज्यालो देखिन्थ्यो। हाम्रो ब्याचलरसम्मको पढाइ सकियो। त्यो यात्राका तस्बिर हेरेर आज पनि म मन बहलाउने गर्छु। एउटा अफसोस, त्यसबेला अमेरिकाका लागि तिम्रो भिजा लागेको थियो। तिमी जानुभन्दा एक दिन अघि हामी उही रुटिन चिया पसलमा भेटिएका थियौँ। मेरो मन त्यसै खिन्न थियो। तिम्रा अरू पनि साथीहरू थिए वरपर। चियाको चुस्कीमा कुनै मिठास थिएन। तिमी जाँदै थियौ। तिमीलाई त्यस दिन बिदाईका निमित्त तिमीले आग्रह गरे अनुरूप मैले केही कविता सुनाएको थिएँ। तिमीले पनि मिठो आवाजमा एउटा गीत गाएकी थियौ जुन अहिलेसम्म मेरो स्मृति पटलमा ताजा भएर बसेको छ। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु। कति समय सापेक्ष गीत गाएकी, मानौ तिमीले मेरै लागि गाएकी थियौ। तर त्यसो नहुँदो तिमी गयौ, म जहाँको त्यहीँ रहेँ। यसो सम्झना आयो कि मेल पठाइहाल्थेँ। सुरुको एउटा मेल थियो जसमा लेखेको थिएँ, हाई के छ, कस्तो छ तिम्रो नौलो परिवेश, भिज्न बाँकी छ या भिजिसक्यौ, अहिले पनि तिम्रो खुब याद आइरहेछ, धेरै मिस गर्छु तिमीलाई, लभ यु। मेरो मेलको प्रत्युत्तर त्यसको ठिक 2 दिनपछि तिमीले गर्यौ। लेखेकी थियौ, आंशिक भिजे, यहाँको माहौलमा जाडो धेरै छ। सुरुवातमा होमसिक भयो, नुन खाएको कुखुरा चाहिँ झोक्राइरहे। अहिले अलिक ठिक छु। म पनि तिमीलाई धेरै मिस गरिरहेको छु, लभ यु टु डियर। यसको केही दिनपछि एउटा साथी भेटियो। उसले तिम्रो प्रेमीलाई हाम्रो मेलमा भएका कुरा सबै थाहा भएको कुरा बतायो। तिमीले आफ्नो मेल आइडीको पासवर्ड जो उसलाई बताएकी रहेछौ। यो कुरा मलाई पहिले थाहा भएको भए म तिमीलाई त्यस किसिमको मेल कहिले नपठाउँदौ। त्यो साथी भन्दै थियो, तिम्रो प्रेमी मलाई भेटेर पिट्न चाहन्छ। तिम्रो प्रेमीले उसित मेरो फोन नम्बर पनि मागिरहेको थियो रे। मैले थाहा पाएँ।
तिमीलाई यी सब कुरा पत्तो भएछ। तिमीले त्यस्तै भाका उल्लेख गरेर धेरै लामो समयपछि मेल पठाएकी थियौ, लेखेकी थियौ। मेरो प्रिय साथी, तिमीलाई त्यहाँ केही नराम्रो हुन लागेको यता मैले बुझेँ। निष्फिक्री भएर मलाई मेल पठाइरहनु। मैले आफ्नो मेल आइडीको पासवर्ड चेन्ज गरेँ। उसित पनि कुरा गरिसकेँ। आफ्नो स्वास्थ्यको ख्याल गरेँ। धेरै पछि तिम्रो प्रेमी बाटोमा अकस्मात भेटियो। तिमीसित केही जरुरी कुरा छ उसले भन्यो र नजिकैको एउटा चिया पसलमा लिएर गयो। 2 कप चिया मगायो र आफै कुरा झिक्यो। के हो, मेलमा त खुब लभ यु सब यु चल्दो रहेछ नि? मलाई थाहा थियो उसले सोध्ने प्रश्न यही हो भनेर। भने हाम्रो सम्बन्ध हिजो अस्तिको होइन र हाम्रो मित्रता के कस्तो हो भनेर तिमी आफ्नी प्रेमीलाई धेरै सोध्न सक्छौ र तिमीसित आफ्नी प्रेमिकाको विश्वास गर्नुको कुनै विकल्प छैन। उसले भन्यो। ऊ मसित त्यही विषयलाई लिएर झगडा गर्दै थिए। झगडा गर्नु पनि त स्वाभाविक हो। मैले भने तिम्रो बुझाइको स्तर हाम्रो सम्बन्धभन्दा धेरै भिन्न जो भइदियो। म उसलाई धेरै माया गर्छु। उसले भन्यो। यो सब म भित्रको डर हो, लोग्ने मान्छेलाई हुने स्त्रीप्रतिको आसक्तिले उब्जाउने स्वाभाविक डर। प्लिज यसलाई बुझाइदेऊ। मैले पनि अब राम्रो मौका पाएँ, किनकि ऊ मसित धम्कीको भाषा होइन, अनुरोधको भाषामा कुरा गरिरहेको थियो। भने अब तिमी मलाई उसितको मित्रतै तोडिदेऊ भन्छौ भने त्यो भिन्न कुरा भयो। होइन भने तिमी निर्धक्क हौ। हामी बीच त्यस्तो शङ्कै गर्नुपर्ने सम्बन्ध आजका मितिसम्म स्थापित भइसकेको छैन। त्यसपछि उसले मसित अलि घटिया कुरा गर्यो। भन्यो, हेर, यसअघि 10 वटी केटीसित मैले प्रेम गरिसकेको छु र ती सबैसित शारीरिक सम्बन्ध पनि गाँसिसकेको छु। ती सबै केटीहरूसित पछि मेरो मन उठ्ने गर्थ्यो, तर ऊ मात्र त्यस्ती केटी हो जो प्रति म अझै आसक्त छु। त्यसैले तिमीले अनुमान गर्न सक्छौ म ऊप्रति कति आसक्त छु भनेर। म वाक्क भएँ उसका कुरा सुनेर। उसको आशय के हो? गोप्य भनिने शारीरिक सम्बन्धका कुरा ऊ मसित खुलेआम गरिरहेछ। मलाई त लागिरहेको थियो त्यो तिमीलाई बिटुल्याएको कुरा गरेर मेराप्रति तिम्रो घृणाभाव उत्पन्न गराउन चाहिरहेछ। तर तत्कालै लाग्यो ऊ जे भनिरहेको छ त्यो सत्य पनि हुनसक्छ। त्यो दिन तिम्रो बारेमा उसले जे जस्ता कुरा गर्यो त्यो तिमीलाई मैले आजसम्म पनि भनेको छैन र सायद कुनै पनि दिन भन्ने छैन। पछि मैले थाहा पाएँ तिम्रो र उसको ब्रेकअप भएछ। एकपटक तिमीलाई भिरकुटी मण्डपको क्यान इन्फोटेकमा परैबाट देखेको कुरा मलाई मेरो एउटा साथीले सुनायो। मलाई भित्रभित्रै त्यसै नरमाइलो लागिरह्यो। तिमी यहाँ आएको जानकारीसम्म मैले पाउन सकिनँ, त्यसै दिक्क लागिरह्यो। पछि त्यही कुरा मैले मेलमा पठाएँ। तिमीले त्यसको जवाब यसरी दियो, मलाई माफ गर, त्यो बेला मेरो हजुरबुवाको डेथ भएकोले 81 आउनु पर्यो। म हजुरबुवाको मन परेकी नातिनी, मैले उपस्थिति भइदिनु पर्थ्यो। उहाँको काजक्रियाभरि बसेँ, कतै जान पाइनँ। त्यस लगत्तै म फर्किहालेँ। यता पढाइ छुटे फेरि नराम्रो रेकर्ड हुन्थ्यो। अर्कोचोटि आउँदा अवश्य भेट्छु, सरी। मलाई त्यसै ग्लानि भयो तिम्रो मेल पढेर। मैले नराम्रो सोचेछु। तत्काल खेदले भरिका केही लाइन लेखेर रिप्लाई गरेँ। मेरो मन परेको साथी, मैले नराम्रो सोचेछु, यसर्थ माफीको याचना गर्छु। तिमीले माफ गर्नु पर्दैन। अर्कोचोटि नेपाल भ्रमण हुँदा भेट हुने आशा राख्दछु। तिमी दोस्रो पल्ट नेपाल आयो त्यसको 1.5 वर्षपछि। तर अफसोस म भ्यालीभित्र नभएकाले त्यस बेला पनि हाम्रो भेट हुन सकेन। तिमी पनि 8-10 दिनभन्दा बसिनछौ, फर्किहालेछौ। तर तिमी मेल पठाइराख्थ्यौ। एकपटक लेखेकी थियौ, हेर न, स्वाइन फ्लूको जगजगी छ, बाहिर फेर निस्कने माहौल छैन, धेरै समय भित्र बसिराख्छु, पढ्न पनि उति मन लाग्दैन, काम गर्ने पनि जाँगर उस्तै छैन। जिन्दगी त उही राम्रो थियो कलेज लाइफको, कुनै कुराप्रति सिरियस होइन थियो। यहाँ त हरेक कुरामा सिरियसनेस चाहिने। म एक्लै छु यहाँ, कलेजमा नेपालीहरू पनि त्यति छैनन्। तिमी यतातिर आउने प्रयास किन गर्दैनौ? यसको जवाबमा मैले लेखेर पठाएको थिएँ, स्वाइन फ्लूबाट बसेर काम गर्नु। यो त म भन्दा पनि तिमीलाई धेरै ज्यादा थाहा होला। के हो, आजकल त निकै नोस्टाल्जिया हुन्छ कि क्या हो? त्यहाँ आउन हालसाललाई मेरो त्यस्तो कुनै सोच छैन। पछि के होला त्यो पछि नै थाहा होला। भाइ, त्यति बेला भर्खर फेसबुकको प्रचलन आएको थियो। हामी एक आपसमा स्ट्याटसहरूमा खुब कमेन्ट गर्थ्यौँ। कहिले अनलाइन भेटिँदैनथ्यौँ, कहिले अनलाइन भेटिन्थ्यौँ। एक दिन तिमी त्यसै गरी अनलाइन भेटिएकी थियौ। केही औपचारिक कुराहरूको साटासाट भइसकेपछि तिमीले मलाई सोधेकी थियौ, अनि जीवनमा कोही गर्लफ्रेन्ड बनायौ त? मैले भने छैन। मैले पनि त्यही प्रश्न सोध्न जरुरी ठानेर तिमीलाई सोधेँ। अनि तिम्रो नि? अनि तिमीले उत्तर दियौ, मैले जिस्कने मोडमा टाइप गरेँ, एउटा कुइरे छाने हुन्छ नि त, त्यस्तो हुन्न? किन? मेरो मन त्यतातिर अडेको छ। कसमा? अहिलेसम्म जान्या छैन, अहिलेसम्म अन्जानमै छ। मलाई किन भन्दिनौ? भए पो भन्, म खोजिदिउँ त? हुन्छ, कस्तो चाहिने? जस्तो होस्, मेरो विगतको बोयफ्रेन्ड जस्तो चाहिँ नहोस्। त्यसो भए को जस्तो त? केही तिमी जस्तै। ल त, म सुत्न जाँदैछु भाइ। ओके भाइ। त्यसपछि तिमी अफलाइन भयो। अब मैले तिमीलाई आफू जस्तै केटा खोजिदिनु छ। जान्दिन त्यो सजिलै उपलब्ध हुने हो कि होइन।
कार्यक्रम अडियो बुकमा साहित्यकार सुबिन भट्टराईको कथाकी पात्र शीर्षकको कथा संग्रह वाचन गरिरहेको छु। कथा वाचनको श्रृङ्खलालाई यही रोक्न चाहन्छु। कथा संग्रहको अरू बाँकी अंश सुन्नको लागि तपाईँ आगामी हप्ताको आइतबारसम्मको यही समयलाई पर्खनु पर्नेछ। त्यतिन्जेलसम्मको लागि प्रविधिका साथी एनबी निर्दोष अनि सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम अडियो बुकबाट म प्रस्तोता जीवन पनि बिदा माग्छु। नमस्कार।